imagecover.com। प्रदेश दुई सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले गएको बुधबार छापा मारेको थियो। प्रदेश दुई सरकारका मन्त्रालय तथा मातहतका निकायहरूमा भ्रष्टाचार मौलाउँदै गएको अवस्थामा अख्तियारले छानबिनका लागि छापा मार्नु ठिक भएको स्थानीय बासिन्दाको भनाइरहेको छ। तर साइकल खरिद प्रक्रियामा मात्रै अनियमितता भएको भनेर अन्य क्षेत्रमा भइरहेको भ्रष्टाचार ओझेलमा पर्न नहुने जनकपुरधाम पाँच निवासी मनिष रमनको भनाइ छ। मुख्यमन्त्रीको कार्यालय होइन, हरेक सरकारी कार्यालय, हरेक तबका, हरेक ठाउँमा जहाँ अख्तियारको पहुँच छ त्यहाँ अख्तियार पुग्नुपर्छ। तर जसरी जुन अवस्थामा हिजो अख्तियारले जुन कारवाही बढाएको थियो, पक्कै पनि प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा प्रदेश अख्तियारले छापा मार्दा गर्दा एउटा जुन तरिका र एउटा सिस्टम अपनाउनु पर्ने थियो, त्यो सिस्टम कहीँ न कहीँ त्यसबाट अख्तियार पछाडि परेको अवस्था देखिएको छ। त्यस्तै जनकपुरधाम एक निवासी व्यवसायी जितेन्द्र महासेठले मुख्यमन्त्री कार्यालयबाट भएको भ्रष्टाचारको छानबिन हुनु राम्रो हो भन्दै छापामारीको शैली ठिक नभएको बताउनुहुन्छ। कार्यालय जुनसुकै होस्, मुख्यमन्त्रीको होस् या प्रधानमन्त्रीको होस्, जहाँबाट जनगुनासो र भ्रष्टाचारको जहाँबाट मेसेजहरू आउँछ त्यहाँ अख्तियारले गर्नुपर्छ, राम्रै काम गरेको छ। र तर पूर्वाग्रही कतै पूर्वाग्रही भएर गर्नु भएन। अरू अरू जुन निकायहरू छ जहाँ भ्रष्टाचारको अड्डाहरू छ त्यहाँ सम्पूर्ण ठाउँमा अख्तियारले छापा हाल्नुपर्छ। अर्का व्यवसायी विजय शाहले भने प्रदेश सरकार र त्यसका हरेक निकाय भ्रष्टाचारमा चुरलुम्म डुबेको बताउनुहुन्छ। अख्तियारले छापा मारेर राम्रो गर्यो, तर एउटा मात्र योजनामा सीमित नभई हरेक योजनाको छानबिन हुनुपर्ने शाहको सुझाव छ। भ्रष्टाचारको आखारा मुख्यमन्त्री कार्यालय नै हो। उदाहरणको लागि तपाईँले यो छवटा बस किनेर ल्याएर थन्काइएको छ, त्यो मुख्यमन्त्री कार्यालयको हो। जुन कार्यालय मुख्यमन्त्रीको जुन पनि कार्यालयमा जुन पनि उसमा तपाईँको भ्रष्टाचारको बिगबिगी नै छ। यो जनकपुरको जनता होइन, दुई नम्बर प्रदेशको जनता सबैलाई थाहा छ कि सायद दुई नम्बर प्रदेशमा सबभन्दा भ्रष्टाचारी हुने संस्था नै तपाईँको मुख्यमन्त्री कार्यालय हो। अख्तियारको टोलीले करिब तीन घन्टासम्म छापा मार्ने क्रममा साइकल खरिद तथा वितरण सम्बन्धी सम्पूर्ण कागजात नियन्त्रणमा लिएको थियो। छापामारीपछि मुख्यमन्त्री लालबाबु राउतले भने संहिता विरोधीहरूले आफूलाई बदनाम गर्न खोजेको आरोप लगाउनु भएको थियो। इमेज न्यूजका लागि नवीन सिंह, जनकपुरधाम। For more news and updates, subscribe, like and follow